नेपाल प्रहरीका एक हवलदारले अज्ञात समूहले मतदान केन्द्रमा लक्षित गरी फालेको बम भुइँमा नखस्दै हातले समातेर मतदान केन्द्रभन्दा बाहिर फालेपछि उनको निकै ठूलो चर्चा र तारीफ भएको छ। दाङको तुलसीपुर तीन अम्बास मतदान केन्द्रको बुथ सुरक्षामा रहेका प्रहरी हवलदार दुर्गा बहादुर राणाले ज्यानको परवाह नगरी बुथको सुरक्षा गरेका हुन्। उनले आफ्नो ज्यानको परवाह नगरी ठूलो साहसका साथ बुथमा फालिएको बमलाई हातले समातेर फाली बुथ र मतदातालाई सुरक्षित राखेको सर्वत्र जानकारीमा आएको छ। अज्ञात समूहले फालेको उक्त बम हवलदारले समातेर फालेको 2 सेकेन्डमै पड्किएको थियो। राणाको यो साहसिक कामले उनको प्रशंसा चौतर्फी भएको छ। त्यसका साथै नेपाल प्रहरी प्रतिको मानिसको विश्वास अझ धेरै बढाएको छ। यो हेर्नुहोस्, तुलसीपुर उपमहानगरपालिका तीन स्थित आधारभूत विद्यालय प्रतापकोट मतदान केन्द्रमा फ्याँकिएको बम तत्काल खुल्ला स्थानमा फालेर विस्फोटबाट बचाउने प्रहरी हवलदार दुर्गा बहादुर राणाको अहिले सर्वत्र प्रशंसा भइरहेको छ। दुई अज्ञात व्यक्तिले मतदान स्थल नजिकै बम फ्याँकेर भागे लगत्तै राणाले उक्त बमलाई हातले टिपेर खुल्ला स्थानमा फ्याँकेर मतदान स्थललाई विस्फोटबाट बचाएका थिए। राणाले साहसिक काम गरेको भन्दै गृहमन्त्री जनार्दन शर्माले उनलाई पुरस्कृत गर्ने समेत बताएका छन्। दाङको सल्यान घर भएका राणाको प्रहरी पहरा गाउँ काठमाडौँमा दरबन्दी छ। दर्शक महानुभावहरू, हामी अब यतिखेर तिनै बहादुर हवलदार, साहसी हवलदार दुर्गा राणालाई फोनमा सम्पर्क गरिरहेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। राणाजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर राणाजी, सुनिरहनु भएको छ? हजुर, तपाईँलाई स्वागत गर्न चाहन्छु र सलाम छ। तपाईँ जस्ता मानिसहरू छन् र धेरै आशा जगाउन सकिन्छ। तपाईँलाई धेरै धेरै हामी धन्यवाद भन्न चाहन्छौँ यो साहसिक कामको लागि। यो आँट, यो साहस कसरी जुट्यो भन्नुहोस् न सर। हजुर, अब भन्नु भन्नुपर्दा सर, यसो अब हामी चाहिँ अब म लगायत त्यहाँ छजना सदस्यकर्मी हाम्रो सही खालकोमा हुन्थ्यौँ सर, त्यो बुथमा दाङ तुलसीपुर उपमहानगरपालिकाको त्यो राम प्रतापकोट भन्ने अम्बास भन्ने बुथमा खडिएका थियौँ सर। हाम्रो चाहिँ साबिक समयमा 7 बजेदेखि नै हजुरको मतगणना मत चाहिँ भोट गर्ने काम भइरहेको छ, मत राख्ने काम चाहिँ भइरहेको थियो। 7, 8, 9 बजे लगातार भोटा 81:30 बजेको समयमा अब त्यहाँ एउटा भौगोलिक बनावट अथवा त्यो ठाउँको चाहिँ उसले के अरे त्यो ठाउँको वातावरण होइन भौगोलिक बनावट अब उपर्खा जमिन भिर पाखा जङ्गल र हुस्सु लाग्ने कारणले गर्दा त्यहाँ त्यो बुथको पूर्व दक्षिण साइडबाट त्यहाँ बाक्लो घना जङ्गल एउटा त्यहाँनिर पहाडी इलाका अग्लो हुस्सु लाग्ने कारणले गर्दा त्यो ठाउँबाट 81:30 बजे त्यो मतदाता लाइनमा बसेको बिच भागमा एकपछि बम खस्यो सर। बम खस्यो, म त्यसको त्यो बम खसेको ठाउँमा नजिकै ड्युटीमा चाहिँ तैनात थिएँ। त्यो अवस्थामा बम खस्दा चाहिँ खस्यो रहेछ। त्यसपछि मैले चाहिँ के खस्यो भनेर हेर्दा बमको सबेट बमको चाहिँ धुवा त्यो बारीबाट आइरहेको देखेँ सर। मैले सबभन्दा यसलाई चाहिँ कसरी हुन्छ मेरो ध्यान केन्द्रित भयो कि या कसरी मैले यहाँबाट हटाउन सक्छु, म स्रोत म लगाएँ यहाँका सम्पूर्ण चाहिँ मतदाताहरू सुरक्षित हुन्छ भन्ने चाहिँ मेरो सोच भयो सर। त्यही कारणले गर्दा मैले यसलाई चाहिँ कसरी चाहिँ छिटोभन्दा छिटो चाहिँ फ्याँक्न सक्छु भने चाहिँ मेरो केही त्यतातिर भएर त्यसलाई चाहिँ मैले चाहिँ टिपेर सर अब यतिखेर त्यो बम तपाईँले समाउने बित्तिकै पड्कन पनि सक्थ्यो, तपाईँको एउटा भनौँ न तपाईँको सुरक्षा नहुन पनि सक्थ्यो, तपाईँ अहिले यस्तो अवस्थामा नहुन पनि सक्नुहुन्थ्यो। अहिले सम्झिँदाखेरि तपाईँलाई कस्तो लाग्छ? मलाई अहिले त्यो समुदाय चाहिँ अलि चाहिँ भएको जस्तो अलि चाहिँ मैले चाहिँ त्यति त्यतिखेर होइन सर, अब ऊ भएको भए चाहिँ अब के हुन सक्थ्यो भन्ने चाहिँ त्यस्तो खासै चाहिँ मलाई दुःख लागेको छैन। किनभने म चाहिँ एउटा चाहिँ नेपाल प्रहरीको चाहिँ शान्ति सुरक्षामा चाहिँ खटिएको जिम्मेवारी लिएको मान्छे भएको कारणले हजुर अब आफ्नो जीव ज्यानको परवाह नगरी ठिकै छ त्यस्तो अवस्थामा कुनै घटना घटे पनि केही फरक पर्दैन। ठिकै एक म जस्तो चाहिँ राष्ट्र सेवा भनौँ, म जस्तो चाहिँ मान्छे मान्छेले गर्दा हजारौँ भनौँ न हजारको चुपिया मान्छे चाहिँ जम्मा भएका केन्द्र के अरे मतदाता पर्सेको ठाउँमा लगभग त्यो समयमा 400-500 जना चाहिँ मतदाताहरूको चाहिँ उपस्थितिमा म एउटा चाहिँ व्यक्तिले त्यसलाई चाहिँ फ्याँकेर चाहिँ 500-600 मान्छेको चाहिँ ज्यान बच्छ भने त्यसमा चाहिँ मैले फ्याँकी हुन्न मैले चाहिँ लगाउनु खासै असर पर्दैन भन्ने हिसाबले मैले सोच आएछ। त्यसलाई चाहिँ फ्याँक्नु सफल भयो सर।
दुर्गाजी राष्ट्र सेवक होस् त तपाईँ जस्तो, देशले छोरो पाओस् त तपाईँ जस्तो, र धरती पुत्र हुन् त तपाईँ जस्तो, फेरि पनि सलाम छ तपाईँ जस्ता मानिसलाई। आज तपाईँसँग यो कुराकानी गरेर हामी ती तमाम प्रहरीमा लाग्नुभएका राष्ट्र सेवकहरूलाई सलाम गर्न चाहन्छौँ। तपाईँका माध्यमबाट तपाईँले जसरी उहाँहरूको मनोबल बढाउनु भएको छ र सम्मानमा जुन उच्चता तपाईँले थपिदिनु भएको छ, जुन उचाइ तपाईँले थपिदिनु भएको छ, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि गर्वले तपाईँलाई सलाम गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, तपाईँको उत्कृष्ट कार्यका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।